नमस्ते एभ्रीबडी, हाम्रो यो विशाल भन्ने एउटा युट्युब च्यानलको ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म रमेश छेत्री। यति बेला हामी बुलबुले पार्कमा आइपुगेका छौँ, ग्रेन हाउस सिर्केटको एउटा फेमस पिकनिक स्पटमा आइपुगेका छौँ। यहाँ सानो एउटा घेराबार लगाएको ठाउँ छ, जहाँ हजारौँ मान्छेहरूको सङ्ख्यामा पिकनिक आउने गरेका छन्। त्यही सिलसिलामा हामीहरू पनि अहिले यही छोटो ब्लग सँगसँगै घुमफिरको क्रममा हामी बुलबुले आइपुगेका छौँ। लेट्स अब हेर्नुहोस् तपाईँ, अब बुलबुलेको बाँकी दृश्य, त्यसपछि म फेरि पुनः ब्याग हुनेछु। केही धेरै नबोलिकन हजुर, अब थप बोल्नु म विशाललाई आग्रह गर्छु। अब थप म के बोलौँ, अब हाम्रो साथीले बोलिसकेका छन्, जे बोल्नु भन्ने हो हेर्नुहोस्। बाँकी तपाईँ नै यति बेला हामी बुलबुले उद्यान क्षेत्रभित्र आएका छौँ। बुलबुले वीरनगर सुर्खेतमा अवस्थित छ, वीरनगर नगरपालिका अन्तर्गत रहेको बुलबुले मार्गमा बुलबुले उद्यान क्षेत्रभित्र हामी विभिन्न किसिमका आज सानो एउटा हामीले एउटा भिजिट जस्तो टुर जस्तो राखेका थियौँ दुईजनाले। म मेरो साथमा विशाल छेत्री पनि रहेका छन् क्यामराम्यानमा। यति बेला हामी बुलबुले सामूहिक शान्ति के अरे बाटिकाभित्र पर्छु भनेर लागेका थियौँ, त्यहाँ होला देखेर हामी फर्केका छौँ। क्यामराम्यान साहब म अगाडि बढ्न गइरहेको छु। विभिन्न क्षेत्रबाट पिकनिक खान आउने मान्छेहरू घुइँचो भएको छ। बिस्किट डिस्क्रिप्सन मैले डिस्क्रिप्सनमा राखिदिनेछु। अझै थप, त्योभन्दा पहिला तपाईँहरूले पिकनिक स्पोटको विभिन्न किसिमका दृश्यहरू हेर्न सक्नुहुनेछ भन्दै यहाँ विभिन्न किसिमको गीतहरू बजिरहेका छन्। अगाडि बढ्दैछन् बाइकभित्र लिएर आइरहनु भित्र चाहिँ नल्याउनु दिनुपर्ने क्या, होइन हजुर। के भयो, के भएको छैन, भिडियो भइरहेछ अब होइन, दृश्यहरू देखाइरहेको छु के अरे मैले हजुर भइरह। यति बेला हामी अब जानकारीको लागि फेरि बुलबुले पछि हामी अब आफ्नो घरतिर फर्किँदैछौँ। तपाईँहरू हाम्रो साथमा रहनुहोला, हाम्रो सब तपाईँ गर्दै गर्नुहोला, तपाईँहरूलाई दृश्यको साथसाथ बुलबुले उद्यान भिजिट पश्चात हामी आफ्नो घर जानुपर्ने हुन्छ हरेक साँझ। यति बेला हाम्रो समय पनि 4:30 हुन लागिसकेको छ। त्यसै लगतै हामी घर जानुपर्ने हुन्छ। आजै हामीहरू साथमा भएको बाइकको पनि टायर पङ्चर भएर घरमै छोडेर आएका छौँ हामी। त्यही भएर आज हिँड्नु हिँडेर आउनु परेको छ। के गर्नु, घुम्न मन लाग्छ फ्री भएको टाइममा। अब लगत्तै के भन्छ दोस्तीलाई, अब हुन्छ
निस्किने ठाउँ त उताबाट होला यार मेन ढोका बोल्दै जाने मान्छे म फेरि पिकनिक हो पिकनिक विशाल दोस खराब नजर लगाएर मुखै कालो यो बसको पछाडि हेर्नुहोस् पछाडि कोटेसन हेर्नुहोस् सब फर्किँदै छन् मान्छेहरू पनि बिस्तारै बिस्तारै साँझ पर्न लागिसकेको छ त्यही भएर अब रमेश दोस्त अगाडि गएर पुज दिइदिउँ र हो